अहिलेसम्म हामीले सर्टन कार्डियोभास्कुलर डिजिजेसहरू हैन जस्तै अब एन्जाइना र हाइपरटेन्सनको कुराहरू गर्यौं, त्यस्तै सर्टेन मेटाबोलिक सिन्ड्रोमहरूको कुरामा चाहिँ हामीले डायबिटिज मेलाइटसको कुरा गर्यौं। अब एउटा एन्डोक्राइन फङ्सन रिलेटेड चाहिँ कसरी चाहिँ एन्डोक्राइन फङ्सनमा पर्टिकुलरली पढ्ने यो जुन थाइरोइड ग्ल्यान्ड छ त्यो थाइरोइड ग्ल्यान्डको फङ्सनिङ कसरी हुन्छ, त्यसमा चाहिँ थाइरोइड हर्मोन्सहरूको सिन्थेसिस कसरी हुन्छ र त्यसको अलिकति प्याथोफिजियोलोजिजहरूको कुरा चाहिँ हामीले चाहिँ गर्नेछौँ। आजको च्याप्टरमा चाहिँ फर्स्ट हामीले स्टार्ट गर्नेछौँ थाइरोइड ग्ल्यान्डमा चाहिँ थाइरोइड हर्मोनको जुन सिन्थेसिस हुन्छ त्यहाँबाट स्टार्ट गर्नेछौँ। आउनुहोस् सुरु गरिहालौँ। पर्टिकुलरली जुन यो थाइरोइड हर्मोनको सिन्थेसिस सुरु हुन्छ त्यो चाहिँ हाइपोथ्यालेमसबाट चाहिँ एउटा पर्टिकुलर हर्मोनको सिन्थेसिसबाट चाहिँ सुरु हुन्छ। पर्टिकुलरली जुन प्याराभेन्ट्रिकुलर न्युक्लियस भनिन्छ हाइपोथ्यालेमसको, त्यो प्याराभेन्ट्रिकुलर न्युक्लियसबाट टिआरएच रिलिज हुन्छ। अब टिआरएच के हो? टिआरएचलाई हामी के भन्छौँ? थाइरोट्रोपिन रिलिजिङ हर्मोन भनेर भन्छौँ। थाइरोट्रोपिन रिलिजिङ। अब रिलिजिङ हर्मोन्स भनेर सुन्ने बित्तिकै के नाम आउनु पर्यो त? हाइपोथ्यालेमस आउनु पर्यो। हाइपोथ्यालेमसबाट चाहिँ थाइरोट्रोपिन रिलिजिङ हर्मोन टिआरएच रिलिज हुन्छ र त्यो कहाँ जान्छ त? यो हाइपोफाइजियल जुन हाइपोथ्यालेमो हाइपोफाइजियल पोर्टल सिस्टम हुन्छ त्यसमा चाहिँ यो हर्मोन जान्छ अनि यसले पर्टिकुलरली गएर चाहिँ पिट्युटरी माथि एक्ट गर्छ। त कुन पिट्युटरी? पर्टिकुलरली जुन एन्टेरियर पिट्युटरी हुन्छ त्यहाँ थाइरोट्रप्स हुन्छन्, सेल्सहरू हुन्छन्। मैले यहाँ ब्लूमा जनाएको छु, थाइरोट्रप्स भन्ने सेल्सहरू हुन्छन् एन्टेरियर पिट्युटरीमा। त्यो एन्टेरियर पिट्युटरीको थाइरोट्रप्स माथि एक्ट गरेर यसले के गर्छ त? यसले टिएसएच रिलिज गराउँछ। थाइरोट्रप्सले के रिलिज गर्ने भयो? टिएसएच। टिएसएच चाहिँ एन्टेरियर पिट्युटरीबाट भइरहेछ अनि टिआरएच चाहिँ कहाँबाट भइरहेछ? हाइपोथ्यालेमसबाट, पर्टिकुलरली कहाँबाट? प्याराभेन्ट्रिकुलर न्युक्लियसबाट। अब यहाँबाट टिआरएच आयो, यो हाइपोथ्यालेमो हाइपोफाइजियल पोर्टल सिस्टममा चाहिँ टिआरएच आयो, यसले गएर यसको जुन टार्गेट सेल्सहरू छन् त्यो कुन हो? थाइरोट्रप्स भन्ने टार्गेट सेल्स छन्। थाइरोट्रप्सले के रिलिज गर्छ? टिएसएच रिलिज गर्छ। टिएसएच भनेको के हो? अब थाइरोइड स्टिमुलेटिङ हर्मोन। अब स्टिमुलेट गर्ने कुरा जहाँ आउँछ, स्टिमुलेट कसलाई स्टिमुलेट गर्छ? यसले थाइरोइड फलिकल्सहरुमा हैन थाइरोइड ग्लोबुलिनको प्रोडक्सनलाई स्टिमुलेट गर्छ। त टिएसएच निस्किने कहाँबाट? एन्टेरियर पिट्युटरीबाट। त यो कुरा चाहिँ दुईटा, फर्स्टमा चाहिँ टिआरएच रिलिज भयो, सेकेन्डमा एन्टेरियर पिट्युटरीबाट टिएसएच रिलिज भयो। यहाँ एउटा एक्सिसको कुरा पनि आउँछ, त्यही भएर हामीले चाहिँ छोटकरीमा त्यो एक्सिसको पनि कुरा गरिहालौँ है। के भनिन्छ भने त्यसलाई एचपिटी एक्सिस भनेर भनिन्छ, सम्झिनु होला। एचपिटी, एचबाट हाइपोथ्यालेमस, पीबाट पिट्युटरी र टीबाट थाइरोइड ग्ल्यान्ड। ठीक छ, यो सम्झिनु है। एचपिटी एक्सिसको कुराहरू सोधिरा हुन्छ। यसमा यसको सिन्थेसिसमा इम्पोर्टेन्ट एउटा पार्ट चाहिँ एचपिटी एक्सिस पनि हो, जसमा चाहिँ पहिलो हाइपोथ्यालेमसबाट सुरु भयो, त्यही भएर हाइपोथ्यालेमस, पीबाट पिट्युटरी र टीबाट चाहिँ थाइरोइड। एचपिटी एक्सिसको कुरा हामीले गरिहाल्यौँ। अब हेर्नु है, यो ओभरअल यो सबै कुराहरू भइसकेपछि हैन, यो थाइरोट्रप्सबाट टिएसएच रिलिज भइसक्यो। टिएसएचले गएर एउटा एक्स्ट्रा सेलुलर सेलको बाहिर हुने एउटा रिसेप्टरमाथि गएर बाइन्ड गर्छ। किन? अब यो थाइरोइड टिएसएच जुन हो यसले जुन यो हर्मोन्सहरू बनाइरहेछ हैन, के भित्र त? थाइरोइड फलिकल भित्र। यसको माथि चाहिँ एउटा के हुन्छ त? रिसेप्टर हुन्छन्, जुन रिसेप्टरले चाहिँ अब इन्ट्रासेलुलर पाथवेहरूलाई के गर्छ? एक्टिभेट गर्छ। इन्ट्रासेलुलर पाथवे एक्टिभेट गर्नलाई यहाँ गएर टिएसएच बाइन्ड गर्यो यो रिसेप्टरसँग। यो रिसेप्टरले अब के गर्छ? एउटा जी स्टिमुलेटरी भन्ने एउटा प्रोटिन हुन्छ, नर्मली जीडीपीसँग बाइन्ड हुन्छ हैन, जीडीपीसँग बाइन्ड भएर इनएक्टिभ फर्ममा हुन्छ। तर यो जी स्टिमुलेटरी प्रोटिन माथि चाहिँ जब जीटीपी बाइन्ड हुन्छ अनि यो एक्टिभ हुन्छ। त यो पर्टिकुलर ठाउँमा टिएसएच हैन, थाइरोइड स्टिमुलेटिङ हर्मोन जुन छ, यो स्टिमुलेटिङ हर्मोन यहाँ बाइन्ड गर्ने बित्तिकै के हुन्छ? जी स्टिमुलेटरी प्रोटिन के हुन्छ? एक्टिभ हुन्छ, जीटीपी बाइन्ड गरेर। र यसको एक्टिभेसन पछि चाहिँ एउटा एफेक्टर एन्जाइम एक्टिभेसन हुन्छ। त्यो एफेक्टर एन्जाइमलाई हामी एडिनाइलेट साइक्लेज भनेर भन्छौँ। एकचोटि फेरि भनिदिन्छु। टिएसएच आयो, टिएसएचले बाइन्ड गर्यो, टिएसएच बाइन्ड गर्ने बित्तिकै जुन यो जी स्टिमुलेटरी प्रोटिन थियो, त्यो जी स्टिमुलेटरी प्रोटिनमा चाहिँ जेनरली एडिपी बाइन्ड भएर इनएक्टिभ फर्ममा हुन्छ। तर यहाँ अब जीटीपी बाइन्ड गरेर एक्टिभेट गर्छ र फर्दर यो एक्टिभेट भइसकेपछि यसले एक्टिभेसन गर्छ र एफेक्टर एन्जाइमलाई, जसलाई हामी एडिनाइलेट साइक्लेज भन्छौँ। यो एडिनाइलेट साइक्लेज माथि यसले एटिपी कन्ज्युम गर्छ र एटिपीबाट चाहिँ साइक्लिक एएमपी बनाउँछ। कसले? यो एफेक्टर एन्जाइमले। अब यो साइक्लिक एएमपी हामीले एकचोटि फेरि पढिरहेको थियौँ उता ग्वानालाइल साइक्लेजमा, त्यसमा चाहिँ जीटीपी बाइन्ड गरेर जीएमपी बनाएको थियो, साइक्लिक जीएमपी बनाएको थियो। साइक्लिक जीएमपी एउटा प्रोटिन काइनेस जी बनिरहेको थियो। त्यस्तै यहाँ चाहिँ एडिपी छ, त्यही भएर एटिपीबाट साइक्लिक एएमपी, साइक्लिक एएमपीबाट चाहिँ प्रोटिन काइनेज ए बन्छ। अब यो प्रोटिन काइनेज ए को काम के हो? सर्टेन ठाउँहरूमा गएर यसले फोस्फोराइलेसन गराउँछ।
अब प्रोटिन काइनेज यसले जस्तै त्यहाँ के गराएको थियो, त्यसले फोस्फोराइलेट गराएको थियो अनि त्यो एक्टिन मायोसिन फिलामेन्टको जुन कन्ट्राक्सन थियो त्यसलाई चाहिँ इनिबिट गरिरहेको थियो मसल सेल्समा। फेरि त्यही कुरा त्यो पाथवेलाई सम्झिनु होला, यो इन्टरसेलुलर पाथवे एक्टिभेट भइरहेछ जहाँ एउटा स्टिमुलेटरी प्रोटिन छ, त्यो स्टिमुलेटरी प्रोटिन एक्टिभेट भयो कहिले, जब यहाँ टीएसएच बाइन्ड गर्यो। यो पर्टिकुलरले चाहिँ बाइन्ड गर्ने बित्तिकै एफेक्टर एन्जाइम जसलाई एडिनालेट साइक्लेज भन्छौँ यसको एक्टिभेसन गराउँछ र एटिपीबाट के बनाउँछ, साइक्लिक एएमपी बनाउँछ। साइक्लिक एएमपीबाट प्रोटिन काइनेज ए बनिसक्यो। अब यो प्रोटिन काइनेज एले चाहिँ ट्रान्सलेसन फ्याक्टर हुन्छ एउटा हैन, त्यसले गएर न्युक्लियस भित्र, कहाँ त न्युक्लियस भित्र एउटा ट्रान्सलेसन फ्याक्टरलाई के गरिदिन्छ, फोस्फोराइलेट गरिदिन्छ। अब यसको फोस्फोराइलेसनले के हुने भयो त, अब बडीमा सर्टेन प्रोटिन बनाउनु छ त्यसको लागि त पहिला फोस्फोराइलेसन गर्नु पर्यो, फोस्फोराइलेसन गर्यो अब यहाँ के सुरु हुन्छ, ट्रान्सलेसन सुरु हुन्छ। यो जुन पर्टिकुलर भित्रमा डीएनए हेर्दिनु हुनुहुन्छ त्यहाँ गएर के सुरु हुन्छ त, ट्रान्सलेसन सुरु हुन्छ। ट्रान्सलेसन भएपछि के बन्छ, एउटा एमआरएनए बन्छ। यो एमआरएनए फेरि कहाँ जान्छ, हामीलाई थाहा छ प्रोटिन कहाँ बन्छ भने जुन स्मुथ वाला एन्डोप्लाज्मिक रेटिकुलममा बन्दैछ त्यस्तो यसवालामा चाहिँ रफ एन्डोप्लाज्मिक रेटिकुलम जहाँ माथि राइबोजोम्स हुन्छन् हैन, 50S राइबोजोम हैन, 30S 50S गरेर राइबोजोम्सहरू हुन्छन्। त्यो राइबोजोमले गर्दा जुन त्यो एन्डोप्लाज्मिक रेटिकुलम हुन्छ त्यो रफ देखिन्छ। अनि त पर्टिकुलर लिपिडहरू हर्मोन्सहरू बनाउनलाई चाहिँ पर्टिकुलरली हर्मोन्स चाहिँ अब प्रोटिनेसियस हर्मोन छ, पेप्टाइड हर्मोन छ भने चाहिँ प्रोटिन वाला सिन्थेसिसहरू के हुन्छ त, राइबोजोम। अनि राइबोजोम छ भने यहाँ एन्डोप्लाज्मिक रेटिकुलमलाई हामी रफ एन्डोप्लाज्मिक रेटिकुलम भन्छौँ। यो रफ एन्डोप्लाज्मिक रेटिकुलममा यो एमआरएनए जान्छ अनि त्यहाँ फेरि के हुन्छ, ट्रान्सक्रिप्सन हुन्छ। फर्दर के हुन्छ, ट्रान्सक्रिप्सन हुन्छ। अनि ट्रान्सक्रिप्सन पछि के बन्छ, एउटा प्रोटिन बन्छ हैन। त्यो प्रोटिनलाई चाहिँ फेरि यो गोल्गी एपेरेटसले, गोल्गी बडीले के गर्छ, प्याकिङ गर्छ। यसको गोल्गी एपेरेटसले प्याकेजिङ गर्छ हैन। प्याकेजिङ भइसकेपछि अनि त्यसपछि यो के गर्छ, फेरि गएर यहाँ बाहिरको जुन यो जुन सेल छ, यो जुन थाइरोइड फलिकल छ यसको भित्रतिर गएर चाहिँ भित्रतिरको मेम्ब्रेनसँग फ्युज गर्छ र फ्युज गरेर यहाँ यो प्रोटिनलाई चाहिँ निकालिदिन्छ। अब यो कुन प्रोटिन हो, अब प्रोटिन हो त्यही भएर यत्रो भित्रको जुन यो माहौल हुन्छ नि यो कोलोइड फर्म गर्छ यसले, त्यही भएर यसलाई चाहिँ हैन थाइरोग्लोब्युलिन कोलोइड भनेर भन्छौँ हामी। प्रोटिन हो भित्र गएर कोलोइड बनाउँछ, त्यही भएर भित्र चाहिँ हामी कोलोइड छ भनेर बुझ्नुपर्छ। के भयो त, यहाँबाट यो प्रोटिन काइनेज बन्यो, यसले फोस्फोराइलेट गर्यो कसलाई, ट्रान्सलेसन फ्याक्टरलाई। यो ट्रान्सलेसन फ्याक्टरले ट्रान्सलेसन गरायो, एमआरएनए बनायो। यो एमआरएनए गएर चाहिँ यो रफ एन्डोप्लाज्मिक रेटिकुलमसँग त्यहाँ जुन राइबोजोम छ त्यहाँ गएर ट्रान्सक्रिप्सन गरायो, प्रोटिन बनायो। प्रोटिन बनिसकेपछि त्यो पर्टिकुलर गोल्गी एपेरेटसमा गएर यसको प्याकेजिङ भयो। यो जुन प्याकेज भएको वेसाइकल छ त्यो गएर चाहिँ भित्रको मेम्ब्रेनसँग फ्युज गर्छ र बाहिर के रिलिज गर्छ, के निस्किन्छ, थाइरोग्लोबुलिनको कोलोइड निस्किन्छ। अब यो थाइरोग्लोबुलिन जुन तपाईँ यसरी हेरिरहनु भएको छ, मैले यसरी बनाएको छु, यसलाई हल्का तन्काउँ है। यसलाई तन्काउने बित्तिकै हामीले कस्तो देखिन्छ भने यस्तो देखिन्छ हैन। एउटा यतातिर तपाईँले हेरिरहनु भएको छ CO- ग्रुप छ, त्यस्तै यतातिर चाहिँ त्यसको एमिनो ग्रुप छ अनि बीचमा चाहिँ हामीले एमाइनो एसिड्सहरू बनाएको छौँ। अब यो एमाइनो एसिड्समा जुन डल्लोवाला एमाइनो एसिड तपाईँले देखिरहनु भएको छ, यो डल्लो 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 डल्लो, त्यसपछि एउटा अर्को सेप छ, त्यसपछि ट्रायङ्गल छ, रेक्ट्याङ्गल छ हैन। यो डल्लोवाला माथि चाहिँ हामीले पर्टिकुलरली फोकस गर्छौँ किनभने यो जुन एमाइनो एसिड छ त्यो मेजर सिन्थेसिसमा बुझ्नुपर्ने, अलिकति फोकस दिनुपर्ने भनेको यो एमाइनो एसिड माथि हो। यो एमाइनो एसिडको नाम छ टाइरोसिन। टाइरोसिनलाई C9H11NO3 भनेर हामी भन्छौँ, तर यसको स्ट्रक्चर कस्तो हुन्छ नि, यस्तो हुन्छ। यहाँ हेरेर हामीले बनाइसकेका छौँ चित्र, कस्तो हुन्छ, एउटा पर्टिकुलर हैन यसरी कार्बन छ, एकतिर हाइड्रोजन हुन्छ, एकतिर COOH ग्रुप हुन्छ हैन, तलपट्टि चाहिँ फिनोल ग्रुप हुन्छ, यहाँ OH छ र यतातिर N3 छ। यो डायग्राम चाहिँ सम्झिनु होला, यो के हो, टाइरोसिन हो। यही टाइरोसिन माथि अब आयोडिन गएर बस्छ अनि त्यसपछि अगाडिको प्रोसेस सुरु हुन्छ। त्यो बुझ्नुभन्दा अगाडि एक दुईटा कुरा अझै बुझ्नु पर्यो हामीले। हाम्रो मेट्ने कहाँ छ, हामीले हटाइदिएछौँ, हातैले मेट्यो ल। अब यति कामहरू भइसकेपछि हाम्रो जुन बेस छ नि, जुन मेन हाम्रो जुन थाइरोक्सिन भन्ने जुन हाम्रो हर्मोन छ त्यसको बेस चाहिँ हामीले बनाइसकेका छौँ। बेस जुन के थियो, एउटा थाइरोग्लोबुलिन भन्ने एउटा प्रोटिन छ, त्यो प्रोटिन चाहिँ हामीले पाइसकेका छौँ। यो बेसमाथि अब सर्टेन एक दुईटा कुराहरू जोडिन्छन् अनि बल्ल यो के हुन्छ, हर्मोनमा परिणत हुन्छ। त हर्मोनमा परिणत गर्नलाई यो पर्टिकुलर
जुन प्रोटिन छ हामीलाई एउटा अरू कुरा के चाहिन्छ भने आयोडिन चाहिन्छ। अब आयोडिन कहाँबाट आउने हो? हामी नेपाल इन्डियाको सोर्समा जेनरली अब अरू फुड सोर्सेसमा पनि आयोडिन पाइन्छन्, तर जेनरली सी सल्टबाट आउँछ। हामीले जुन सी सल्ट कन्ज्युम गर्छौँ त्यसमा चाहिँ आयोडिनेसन गरेर हामीलाई दिएको हुन्छ। हामीले सल्ट कन्ज्युम गर्छौँ, त्यहाँबाट आयोडिन शरीरमा जान्छ अनि ब्लडमा आउँछ। पहिला ब्लडमा जुन आयोडिन आउँछ त्यो आयोडिन चाहिँ आयोडाइडको फर्ममा हुन्छ होइन, आयोडाइडको डाइरेक्टली चाहिँ लिएर थाइरोइड फलिकल्सले त्यहाँबाट चाहिँ हर्मोन बनाउन सक्दैन, तर के छ आयोडाइडको फर्ममा छ। अब यो आयोडाइडको फर्ममा हामीले जुन यो ब्लड स्ट्रिम बनाएको छौँ यसमा आयोडाइडको फर्ममा, आयोडाइड कस्तो हुन्छ अलिकति आयोडाइडको चित्र हेरौँ है, मैले आयोडाइड बना आई हुन्छ होइन, त्यसपछि 7 वटा, किनभने कुन ग्रुपको हो यो, अनि 7 वटा यसमा के हुन्छन् बाहिर इलेक्ट्रोन्सहरू हुन्छन्, तर यो जुन आयोडाइड हुन्छ यसमा एक्स्ट्रा एउटा इलेक्ट्रोन हुन्छ, त्यही भएर एउटा नेगेटिभ चार्ज हुन्छ है। यसलाई चाहिँ हामीले के भन्यौँ आयोडाइड भन्यौँ। यो आयोडाइड चाहिँ पर्टिकुलरली चाहिँ ब्लडमा आइसकेपछि सोच्ने काम चाहिँ कसले गर्छ, यही थाइरोइड फलिकल्सहरूले गर्छन्, तर थाइरोइड फलिकलमाथि पर्टिकुलर एउटा ट्रान्सपोर्टर हुन्छ। अब एउटा कुरा अझै बुझ्नु पर्यो, यो जुन थाइरोइड जुन छ नि एकदम कन्सन्ट्रेटेड मात्रामा चाहिँ यो ठाउँमा सोसिएर बसिरहेको हुन्छ, त्यही पनि आयोडिनलाई चाहिँ यहाँबाट तानेर भित्र पुर्याएर चाहिँ यो कामहरू चाहिँ कन्टिन्युअसली चलाइराख्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ के देखाएको छ भने यहाँ जुन कन्सन्ट्रेसन छ आयोडाइडको त्यो कम छ। अब यहाँ कन्सन्ट्रेसन कम भइसकेपछि त भित्र लग्नलाई त हामीलाई के चाहियो, अब एगेन्स्ट द ग्रेडियन्ट गइरहेछ नि त। यहाँ पर्टिकुलरली कन्सन्ट्रेटेड फर्ममा आयोडिन छ, किनभने धेरै बेरदेखि यहाँ सोसिएर बाहिरबाट आएर आयोडिनहरू बसिरहेको थियो। अब ब्लडमा जुन आयोडिन थियो बाहिरको इन्भाइरोमेन्टमा आयोडाइड कम छ। अब यस्तो सिचुएसनमा एउटा पर्टिकुलर हामीसँग एउटा ट्रान्सपोर्टर छ, एउटा को ट्रान्सपोर्टर हो या सिम्पोर्टर हो भनौँ न, त्यसले चाहिँ पर्टिकुलरली दुईटा, एउटा त यो आयोडाइडको जुन आयन छ यसलाई र सोडियम। अब हामीले एउटा कुरा अझै बुझ्नु पर्यो, सोडियम जुन हुन्छ ब्लडमा बढी छ र सोडियम यो थाइरोइड फलिकल भित्र कम छ। यसमा चाहिँ पर्टिकुलरली के गर्छ त सोडियम पनि भित्र छिर्न खोज्छ, किनभने यसको ग्रेडियन्ट के छ त यहाँबाट कमबाट लोवरबाट के गइरहेछ, जसरी आयोडिन लोवरबाट हायरमा जान खोजिरहेछ त्यही भएर यसले जान सकिरहेको छैन। सोडियमको के छ यहाँ चाहिँ पर्टिकुलरली यसको कन्सन्ट्रेसन हाई छ, त्यही भएर यसले हायर ग्रेडियन्ट हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनमा जानलाई ग्रेडियन्टले यसलाई फेभर गर्ने भयो। त्यस्तो सिचुएसनमा जुन यो पर्टिकुलर ट्रान्सपोर्टर युज गर्छ नि, यो ट्रान्सपोर्टर चाहिँ डाइरेक्टली एटिपीलाई चाहिँ युज गर्दैन, इनडाइरेक्टली एटिपीलाई युज गर्छ। अब एकचोटि रिकल गरौँ है, ट्रान्सपोर्ट हामीले के भनेको थियौँ, जसले इनडाइरेक्टली एटिपीलाई युज गर्छ त्यसलाई हामी सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट भनेर भन्छौँ। सेकेन्डरी एक्टिभ ट्रान्सपोर्टको कन्सेप्ट चाहिँ यहाँबाट जोड्नु होला, किनभने यो जुन पर्टिकुलर ट्रान्सपोर्टर छ हुन त यो सिम्पोर्ट हो हैन, को ट्रान्सपोर्टर हो, दुईटा पर्टिकुलर एन्जाइम दुईटा पर्टिकुलर आयन्सहरूलाई बाहिरबाट भित्र छिराइरहेछ थाइरोइड फलिकल भित्र, तर एटिपी त युज गरेछ तर डाइरेक्टली एटिपीको युज छैन, इनडाइरेक्ट एटिपीको युज छ। त्यही भएर यसलाई हामीले के भन्छौँ सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट भनेर भन्छौँ। अब हेरौँ है के हुन्छ। अब यहाँ ग्रेडियन्टले चाहिँ फेभर गरिरहेछ कसलाई, सोडियमलाई। सोडियम बाहिर छ एकदम धेरै मात्रामा र भित्र के छ सोडियम कम छ, सोडियम भित्र कम छ सोडियम बाहिर बढी छ, यसलाई ग्रेडियन्टले फेभर गर्ने भयो, तर आयोडिनलाई चाहिँ गर्ने भएन। त्यही भएर यहाँ सेकेन्डरी जुन हामीले एक्टिभ ट्रान्सपोर्ट भन्छ त्यसमा एटिपी युज गर्यो यसले र यो दुईटा आयन्सलाई एकैचोटि भित्र छिरायो, सोडियम पनि भित्र छिर्ने भयो र आयोडिन पनि भित्र छिर्ने भयो। तर आयोडिन भित्र छिर्यो हेर्नु है, आयोडिन पनि भित्र छिर्यो। यस्तो खालको ट्रान्सपोर्टरलाई हामी के भन्छौँ को ट्रान्सपोर्टर भन्छौँ या सिम्पोर्ट भन्छौँ हैन। ल आयोडिन त आयोडाइडको जुन आयन छ त्यो त भित्र छिरिसक्यो, तर त्यो आयोडाइडको आयन भित्र छिरिसकेपछि यसलाई अब कतातिर ढकेल्नु पर्यो त कोलोइडतिर। अहिले सेल भित्रै छ, यो थाइरोइड फलिकल भित्रै छ, कोलोइडतिर जान पाएको छैन। अब यसलाई गएर यो माथि एट्याच गराउनलाई या आयोडिनेसन गराउनलाई त यसलाई कोलोइडतिर ठेल्नु पर्यो। कोलोइडतिर ठेल्नलाई एउटा एकदम इम्पोर्टेन्ट वाला एउटा प्रोटिन लाग्छ, त्यो प्रोटिनको नाम चाहिँ के हो एकदम सम्झिनु होला, भेरी भेरी इम्पोर्टेन्ट, पेन्ड्रिन भन्ने एउटा प्रोटिन हुन्छ। हेर्नु है, यो पेन्ड्रिन जुन प्रोटिन छ नि यसैको अब सर्टिकल म्युटेसन्सहरूमा चाहिँ यसको पर्टिकुलर हुन्छ नि जिन अब ट्रान्सक्रिप्सन भएर यसको पर्टिकुलर जिन फङ्सन अलिकति एक्सप्रेसनमा यताउति डिस्टर्बेन्स भयो भने चाहिँ थाइरोइड फङ्सन चाहिँ डिस्टर्ब हुन सक्छ, थाइरोइड हर्मोनको जुन सिन्थेसिस छ त्यो चाहिँ डिस्टर्ब हुन जान्छ। त्यही भएर सर्टेन म्युटेसनहरूमा यो पेन्ड्रिन प्रोटिन चाहिँ इम्पेयर्ड भयो भने थाइरोइड पर्टिकुलरली आयोडिन भित्र छिर्न पाउँदैन र आयोडिन भित्र छिर्न नपाएपछि यो जति जुन फङ्सन छ आयोडिनले गएर हैन त्यो थाइरोइड हर्मोन बनाउने यो सारा फङ्सनहरू चाहिँ डिस्टर्ब हुन जान्छ। त पेन्ड्रिन भन्ने एउटा प्रोटिन छ जसले यहाँ पर्टिकुलर थाइरोइड फलिकल भित्रबाट चाहिँ भित्र कोलोइडतिर आयोडाइड भन्ने आयनलाई ठेल्न हेल्प गर्छ या पुर्याउन हेल्प गर्छ। यो सम्झिनु, पेन्ड्रिन के हो एउटा प्रोटिन। अब आयोडाइड के भयो, आयोडाइडको आयन के भयो यहाँबाट आइसक्यो कहाँ त कोलोइडतिर।
अब यो जुन आयोडाइड हुन्छ नि या कुनै पनि यस्तो मोइटी जसलाई त्यसमाथि चार्ज हेर्नुहुन्छ त्यो रिएक्टिभ हुन्छ क्या, मतलब त्यसले भनौँ न त्यो रिएक्टिभ भएर यताउति होइन, यता उसँग पनि डिस्टर्ब गर्ने उसँग पनि डिस्टर्ब गर्ने अलिक किचकिचे हुन्छ क्या। त्यो रिएक्टिभवाला कुनै स्पिसिज या कुनै मोइटी छ भने त्यसलाई पहिले त नन रिएक्टिभमा चेन्ज गर्नु पर्यो, अनि बल्ल गएर अगाडि त्यसको प्रोसेसहरू हुन्छन्। अब सपोज मानव कुनै एउटा कर्मचारी खटाउनु भयो, उसको काम एउटा पर्टिकुलर काम छ होइन, यो त्यो काम नगरिकन त्यो मान्छे चाहिँ पहिले किचकिचे नेचरको छ होइन, झगडालु नेचरको छ, आउने बित्तिकै पहिल्यै मान्छेहरूसँग स्टाफहरूसँग डिस्टर्ब गर्न थाल्यो, उसलाई ल्याङ उसलाई किचकिच गर्न थाल्यो भने त त्यसले काम जुन छ उसको जसको लागि उसलाई खटाइएको छ उसलाई चाहिँ त्यो कर्मचारीले त्यहाँ नियुक्ति गरेको छ त्यो त गर्न पाउँदैन। यो त्यस्तै हो, जुन आयोडाइडको फर्ममा छ आयनको फर्ममा छ त्यो रिएक्टिभ हुन्छ। त्यसलाई नन रिएक्टिभ बनाउनलाई चाहिँ अब एउटा भेरी इम्पोर्टेन्ट एकदमै इम्पोर्टेन्ट एउटा एन्जाइम लाग्छ, त्यसको नाम के हो थाइरोइड पेरोक्सिडेज। मैले टिपिओ टिपिओ भनेर भन्छु, मैले जहाँ जहाँ टिपिओ भनेको छु त्यहाँ चाहिँ तपाईँले थाइरोइड पेरोक्सिडेजलाई भन्न खोजेको हो भनेर भन्नु है। त यहाँ यो एन्जाइमले काम गर्छ र यसलाई के गर्छ अक्सिडेसन गराउँछ, यसको जुन इलेक्ट्रोन छ नि त्यो इलेक्ट्रोनलाई लिइहालेर होइन यसलाई चाहिँ I2 मा चेन्ज गर्छ। अब बल्ल यो आयोडिन बन्ने भयो। के भयो त यो रिएक्टिभबाट नन रिएक्टिभ I2 मा कन्भर्ट गराउनलाई एउटा एन्जाइमले काम गर्छ टिपिओ, जसलाई थाइरोइड पेरोक्सिडेज होइन भन्ने एन्जाइम भन्छौँ। हामीले जुन सर्ट्समा एउटा कुरा गरेका थियौँ कि पर्टिकुलरली थाइरोइड पेरोक्सिडेजलाई इनिबिट गर्यो भने सर्टेन खानेकुराहरूले होइन, हामीले के भनेको थियौँ भने जसमा थाइरोइड हर्मोन कम बनिरहेको हुन्छ, जुन हाइपोथाइरोइडिजमका पेसेन्टहरू हुन्छन् त्यस्तो हाइपोथाइरोइडिजमका पेसेन्टहरूमा चाहिँ के खानेकुराहरू खानु हुँदैन होइन। जस्तै क्रुसिफेरेसी फ्यामिलीका खानाहरू जस्तै तपाईँको के भयो त यो बन्दा भयो होइन, ब्रोकाउली भयो, काउली भयो, यिनीहरूमा जुन आइसो साइनेट्सहरू हुन्छन् होइन, थायोसाइनेट्सहरू हुन्छन् होइन, थायोसाइनोलेट्सहरू हुन्छन्, तिनीहरूले चाहिँ पर्टिकुलरली गएर चाहिँ के गर्छ भने थाइरोइड पेरोक्सिडेजलाई इनिबिट गर्छ र तपाईँलाई चाहिँ यो आयोडाइडलाई के भइरहेको थियो आयोडाइड आयोडिनमा चेन्ज भइरहेको थियो त्यो हुन दिँदैन। र अरू कामहरू पनि छन् टिपिओका, अहिले हामी डिस्कस गर्छौँ, त्यसलाई चाहिँ इनिबिट गर्छ। त्यही भएर कतिवटा खानेकुराहरू भिडियो हेर्नु भएको छैन भने गएर सर्ट्समा हेर्नु, पर्टिकुलरली गोइट्रोजेन्स भनेर भनिन्छ जसले चाहिँ यो टिपिओलाई के गर्छ इनिबिट गरेर हुन्छ र थाइरोइडको जुन फङ्सन छ त्यसलाई डिस्टर्ब गरेर हुन्छ। ल फेरि टपिकमा अब यहाँ आयोडाइडबाट आयोडिनमा कन्भर्सन गरायो कसले त्यो टिपिओले। यो प्रोसेसको एउटा सर्टेन एउटा नाम छ जसलाई के भनिन्छ आयोडिन अक्सिडेसन। के भयो त यहाँ अक्सिडेसन भइरहेछ, एकदम इम्पोर्टेन्ट स्टेप हो। अक्सिडेसन गराएर चाहिँ कसले यही थाइरोक्स जुन हाम्रो थाइरोइड पेरोक्सिडेज भन्ने एन्जाइम छ त्यसले चाहिँ एकचोटि कोलोइडमा भित्र आइसकेपछि आयोडाइडलाई आयोडिनमा कन्भर्ट गर्छ, जुन रिएक्टिभ स्पिसिस थियो त्यसलाई चाहिँ नन रिएक्टिभ स्पिसिसमा कन्भर्ट गर्छ। अब आयोडाइड बन्यो। अब यो आयोडाइड I2 बनिसकेपछि फेरि यो थाइरोइड पेरोक्सिडेजले चाहिँ यो आयोडाइडलाई लिन्छ र गएर अब हेरौँ यो मैले डल्लोलाई के भनेको थिएँ यो के हो टाइरोसिन भन्ने एमाइनो एसिड हो, टाइरोसिन हो। यहाँ गएर एउटा I2 माथि एउटा I2 तल, एउटा I2 माथि एउटा I2 तल गरेर चाहिँ यसरी आयोडिनलाई यो सबै आयोडिनलाई चाहिँ यसरी लगेर यहाँ माथि के गराउँछ त आयोडिनेसन गराउँछ। फेरि सम्झिनु है, यहाँ अक्सिडेसन भइरहेको थियो जहाँ आयोडाइडबाट आयोडिनमा कन्भर्सन भइरहेको थियो, कसले गराएको थियो थाइरोइड पेरोक्सिडेजले। यही थाइरोइड पेरोक्सिडेजले यो अब पर्टिकुलरली जुन I2 आयोडिन बन्यो यो आयोडिनलाई टिप्दै लगेर यहाँ माथि माथि चाहिँ हाल्छ है, यसरी कहीँ माथि हाल्छ कहीँ तल हाल्छ, कुनैमा तल हाल्दैन माथि हाल्दैन यसरी। अब हेर्नु है मैले जहाँ यो टाइरोसिन माथि दुईटा आयोडिन छ, माथि पनि छ तल छ, यसलाई हामी DIT किनभने के भन्छ 2 लाई के भन्छ डाई भन्छ, 1 लाई के भन्छ मोनो भन्छ, त्यहाँबाट सम्झिनु है। जहाँ चाहिँ यो टाइरोसिन माथि दुईटा आयोडिन बसेको छ 1 2 त यो के हुने भयो त डाई आयोडो टाइरोसिन। किन दुईटा आयोडिन लागेछ त डाई आयोडो भनेको आयोडिन र टाइरोसिन भनेको यो एमाइनो एसिड हो। त यो एमाइनो एसिड माथि दुईटा आयोडिन लाग्यो भने डाई आयोडो टाइरोसिन। त्यस्तै यो पर्टिकुलर माथि हेर्नु त यो टाइरोसिन माथि एउटा मात्रै आयोडिन छ त यसलाई के भन्ने मोनो आयोडो टाइरोसिन। यहाँ के भयो त यो प्रक्रियामा जहाँ चाहिँ यही टिपिओले हेल्प गर्यो आयोडिनलाई गएर यो पर्टिकुलर जुन यो थाइरोग्लोबुलिनको जुन कोलोइड छ यसमाथि आयोडिनलाई ठाउँ ठाउँमा बसायो, यो प्रोसेसलाई चाहिँ आयोडिनेसन भनिन्छ। के भनिन्छ आयोडिनेसन, आयोडिनेसन। यहाँसम्म त एकदम क्लियर छ होला।
यहाँ अक्सिडेसन भयो, यहाँ आयोडिनेसन भयो। अब एउटा अर्को प्रक्रिया पनि यही टिपिओ ले थाइरोइड पेरोक्सिडेजले एउटा अझै काम गर्छ, त्यो काम पनि हेरौँ है। अब यो जुन ठाउँ-ठाउँमा तपाईले देखिरहनु भएको छ टाइरोसिन माथि आयोडिन बसेको, जुन आयोडिन माथि जुन टाइरोसिन माथि दुईटा आयोडिन बसेछ त्यसलाई हामीले डाइआयोडोटाइरोसिन भन्यौं, जहाँ गएर एउटा आयोडिन बसेछ त्यसलाई मोनोआयोडोटाइरोसिन भन्यौं। अब कुनै ठाउँमा चाहिँ ल डाइ डाइ साथी भइस है त, ल एउटा डाइ र एउटा मोनो साथी भइस, साथी बनाउने जस्तो के जुटियाइदिने, गएर चाहिँ जुट्टी जुट्टी बनाइदिने। त एउटा डाइ र डाइलाई जुट्टी बनाइदियो भने के हुने त, डाइ प्लस डाइ, एउटालाई जुट्टी गरिदियो डाइ प्लस डाइ, त्यस्तै एउटा डाइ र मोनोलाई जुट्टी गरिदियो। यहाँ हाम्रो त एउटा मोनो छ एउटा डाइ छ, एउटा डाइ प्लस एउटा मोनोलाई जुट्टी गरिदियो, जुट्टी जुट्टी बनाइदिने क्या, साथी साथी, ल त साथी भनेर जुट्टी जुट्टी गरिदियो। यो जुट्टी डाइ र डाइ भएपछि के हुन्छ त, 4 हुन्छ, 2 प्लस 2 4 हुन्छ, 4 लाई हामी के भन्छौँ टेट्रा भन्छौँ, यसलाई हामी टेट्रा भन्छौँ। तर T4 भनेर भने अब के हो T4 पनि जनाउँछु। कुनै ठाउँमा डाइ हैन, यो अलिकति क्लियर देखिएन, फेरि देखौँ। कुनै ठाउँमा डाइ र एउटा मोनोलाई जुट्टी गरिदियो भने त्यहाँ के हुने भयो त, 2 प्लस 1 के हुन्छ 3, त 3 लाई हामी के भन्छौँ T3 भन्छौँ। अब हेर्नु मैले जहाँ T4 लेखेको छु, जहाँ T4 लेखेको छु यसलाई के भन्छ। अब हेर्नु है, पहिला त यो आयोडिन कहाँ गएर बसिरहेको थियो, एउटा अमाइनो एसिड माथि बसिरहेको थियो, तर अब यो जुन पर्टिकुलर ग्लोबुलिन चेन छ त्यो पुरापुरी ग्लोबुलिन चेन माथि अब यसरी यसरी ठाउँ ठाउँमा आयोडिन बसेको छ। तर यहाँ जुट्टी जुट्टी बनाइदिसकेपछि यसको नाम चाहिँ के हुने भयो त, अब यहाँ डाइआयोडोटाइरोसिन थियो, अब टेट्रा आयोडो थाइरोनिन हुन जान्छ। यसैलाई हामीले थाइरोक्सिन भन्छौँ। जहाँ डाइ डाइ जुट्यो त्यहाँ T4 बन्यो। त्यस्तै जहाँ T3 भनेको छ T3, त्यहाँ नाम के भने हामीले ट्राई आयोडो थाइरोनिन। ठिक छ, जुट्टी जुट्टी बनायो। अब यो जुट्टी बनाउने प्रक्रियालाई अब के भन्छ, जहाँ जुट्टी हुन्छ त्यसलाई कपल भन्छ कि भन्दैन। एउटा मान्छे अनि एउटा भनौँ एउटा केटाकेटी सँगै भयो भने कपल भन्छ नि त, त्यही यसलाई कपलिङ भनिन्छ। यो जुन प्रक्रिया छ जहाँ जुट्टी जुट्टी बनाउने हेल्प गर्यो त्यसलाई के भनिन्छ, कपलिङ भनिन्छ। कसले गराउँछ, त्यही टिपिओ ले गराउँछ। त्यो टिपिओ को 3टा काम, थाइरोइड पेरोक्सिडेजको एउटा आयोडिन अक्सिडेसन गरायो, आयोडाइडबाट आयोडिनमा चेन्ज गरायो, त्यसपछि यो जुन आयोडिन बन्यो त्यो आयोडिनलाई गएर ठ्याक्कै यहाँ बसाइदियो ठाउँ ठाउँमा हैन, टाइरोसिन माथि गएर बसाइदियो। प्रक्रियालाई के भने हामीले आयोडिनेसन भन्यो। त्यो आयोडिनेसन प्रक्रिया भइसकेपछि चाहिँ फेरि अब के गर्यो त, जहाँ दुईटा वाला छन् अनि जहाँ एउटा वाला छन् मोनो र डाइ, त्यसलाई जुट्टी बनाइदियो T3 बन्यो। जहाँ दुईटा डाइ डाइ छन् त्यसलाई जुट्टी बनाइदियो, त्यसलाई के भने त T4 भन्यो। T4 लाई नै थाइरोक्सिन भनिन्छ। अब कुरा गरौँ है, यही T3 र T4 लाई चाहिँ, यो दुईटालाई चाहिँ के भनिन्छ त, थाइरोइड हर्मोन भनिन्छ। अब थाइरोइड हर्मोन रेडी छ त छैन, अहिले जोडिरहेको छ, यही यसै भित्र छ। हामीलाई चाहिँ छुट्याएर T3 र छुट्याएर T4 जब पाउँछौँ तब बल्ल चाहिँ हाम्रो काम सकियो भनेर भन्छौँ है। अहिलेसम्म के छ, T3 T4 रेडी भएर बस्या छ, तर अहिलेसम्म छुटिन चाहिँ पाएको छैन। इन्डिभिजुअली अहिले भनौँ न आफै चाहिँ इन्डिभिजुअल भएर चाहिँ गएर काम गर्ने लायकको चाहिँ भइसकेको छैन। अहिले जुट्टी जुट्टी बनाइदिएछ कसले, टिपिओ ले। यो थाइरोइड पेरोक्सिडेजले एउटा अक्सिडेसन गराइदियो, एउटा आयोडिनेसन गराइदियो, अर्को जुट्टी जुट्टी गरेर त्यसलाई कपलिङ भनिन्छ, कपलिङ गराइदियो। ल अब अर्को कुरा गरौँ। यो जब कपलिङ भइसक्या हुन्छ नि, हामीलाई अब के चाहिएको छ भने अब छुट्टै छुट्टै यसलाई चाहिँ, किनभने अहिलेसम्म त यही बसिरहेछ, T3 पनि यही छ हैन, हेर्नु त T3 यही छ, डाइ र मोनो र डाइ डाइ भने T4 पनि यही छ। अब जबसम्म यो हामीलाई अलग अलग भएर पाउँदैन नि तबसम्म हामी चाहिँ यो रेडी भयो भनेर चाहिँ यसलाई मान्दैनौँ। अहिलेसम्म एउटै छ। मैले यो चित्रलाई अलि तल बनाउँछु है, यहाँ हेर्नु, यहाँ थियो T3 T4 लाई अलग गरेको वाला पनि यही बनाउँछु। त्यसपछि अरु जुन कुराहरु छन् त्यो पनि हामी यही गर्छौं। यहाँ COO- छ, सपोज मानौं यो NH2+ छ। हेरौं यो जुन पर्टिकुलर छ हैन, थाइरोग्लोबुलिन, यसै माथि गएर त बस्या छ नि आयोडिन हैन, I2 यहाँ I2 यो दुईटाले T4 बनाउने भयो, पछि गएर यो दुईटाले T3 बनाउने भयो। अब यसलाई जुन काट्नलाई एन्जाइम चाहिन्छ नि छुट्याएर, ल यो तेरो भाग, यो तेरो भाग, त्यो भाग बन्डा गर्नलाई, त्यो अंश बन्डा गर्नलाई चाहिँ एन्जाइम यहाँ भित्र हुँदैन, कोलोइड भित्र।
यसलाई फेरि सेलभित्र तान्नुपर्छ। यो जुन थाइरोइड फलिकल छ नि यसैभित्र तान्नुपर्छ। त मैले यो ओभरलाई यसरी गोलो भनेर इमेजिन गर्नु भनेर त्यसरी बनाएको छु। यसैलाई चाहिँ अब के गर्छु भने चाहिँ हामीले भित्र सेलभित्र फेरि तान्छौँ यो थाइरोइड फलिकल भित्र, र त्यहाँ थाइरोइड फलिकल भित्र फेरि यसको काँध छाट गरेर हामीले T3 छुट्याउँछौँ, T4 छुट्याउँछौँ। ल छुट्याउँ है T3 T4। यहाँ हेर्नु यो पर्टिकुलर जुन कोलोइड बनेको छ यो कोलोइड माथि चाहिँ अब यही पर्टिकुलर लाइसोसोमल एन्जाइम्सहरूले चाहिँ काम गर्छन् र यसलाई के गर्छन् सेलभित्र इन्गल्फ गर्न हेल्प गर्छन्। भित्र फेरि सेलभित्र जानलाई त त्यो माथि भेसाइकल बनाएर सेलभित्र इन्गल्फ गर्नु पर्यो, जुन प्रक्रियामा बाहिरबाट सेलभित्र इन्गल्फ गरिन्छ। हामीले त्यो प्रक्रियाको नामले एन्डोसाइटोसिस भनिन्छ है। त यसलाई एन्डोसाइटोसिस मार्फत एउटा भेसाइकल भित्र के गर्यौँ त यसलाई क्याप्चर गर्यौँ र सेलभित्र फेरि हामीले लिएर आयौँ। ठिक छ। यो पर्टिकुलर थाइरोग्लोबुलिन के भयो त फेरि एउटा सेलभित्र I2 यसरी छ हैन I2 यसलाई चाहिँ हामीले के गर्यौँ त सेलभित्र छिरायौँ। अब सेलभित्र छिर्यो हैन। अब यो भेसाइकल छ, यो भेसाइकलसँग यो लाइसोसोमल एन्जाइम्सहरूले के गर्छन् त यसरी गरे यो भेसाइकलसँग फ्युज गर्छ हैन। अनि यो लाइसोसोमल एन्जाइम्सहरूले के गर्छन् ठाउँ ठाउँमा गएर एउटा त यहाँ काट्दियो, एउटा यहाँ काट्दियो। अब यहाँ काट्ने बित्तिकै के बन्यो त हेर्नु त यहाँ छुट्टै के बन्यो एउटा यस्तो, मलाई चाहिँ मैले यही माथि देखाइदिन्छु। यो T4 बन्यो, ठिक छ T4 बनिदियो र यो काटिएपछि यो के बन्यो त T3 बन्यो। लाइसोसोमल एन्जाइमले गएर यहाँ छाट दियो, यहाँ छाट दियो, यहाँ छाट दियो। अनि छाट्ने बित्तिकै के भयो त छुट्टै भयो। T3 वाला जुन छन् त्यो T3 वाला छुट्टिए र T4 वाला पनि के भयो त छुट्टिए। अब पनि रेडी छ त यो, अब बल्ल यो रेडी भएको छ, तर चाहिँ गएर काम गर्ने स्थितिमा पनि अहिलेसम्म आइसकेको छैन। अब हेरौँ है यो पर्टिकुलर एन्जाइम फङ्सनहरू जुन हामीले हेरिरहेका थियौँ, यो सिलभित्र छिर्ने, त्यहाँबाट थाइरोइड पेरोक्सिडेजले काम गर्ने, अनि कोलोइड भित्र आएर यो सारा प्रक्रियाहरू हुने, तर छाटछुट चाहिँ फेरि कोलोइड भित्र नहुन पाएर फेरि सेलभित्र जाने, एन्डोसाइटोसिस हुने। एन्डोसाइटोसिस भइसकेपछि त्यहाँ लाइसोसोमल एन्जाइम्सहरू चाहिँ त्यो भेसाइकलसँग फ्युज गर्ने। यो लाइसोसोमल एन्जाइमको जुन भेसाइकल चाहिँ फ्युज भयो, लाइसोसोमले ठाउँ ठाउँमा यसलाई काट छाट गरे, T3 T4 बनाए। अब T3 T4 बनाएपछि फेरि इन्डिभिजुअल भेसाइकल्सहरू बन्छन् हैन। यहाँ भेसाइकल हुन्छ, यसभित्र T3 हुन्छ हैन यसरी हैन। अनि यसभित्र के हुन्छ किनभने भेसाइकल त छुटिएको छैन, यहाँ के छ T4 पनि छ, T3 T4 चाहिँ छ। यो जुन पर्टिकुलर हर्मोन हुन्छ नि यो हर्मोन चाहिँ पर्टिकुलर स्टेरोइड हर्मोन जस्तो खालको हुन्छ नेचरको, डाइरेक्टली जुन हुन्छ नि वाटर सल्युबल हुँदैन, त्यही भएर ब्लडमा हालिदियो भने पनि डाइरेक्ट ब्लडमा गइहाल्यो भने पनि यसलाई चाहिँ एउटा क्यारियर चाहिन्छ एक ठाउँदेखि अर्को ठाउँ बोक्नलाई। जुन थाइरोइड हर्मोनको जुन फङ्सन छ जहाँ गएर यसले काम गर्नु पर्यो त्यो काम चाहिँ यसले डाइरेक्टली यो जुन यो भेसाइकल्स थियो यो भेसाइकल्स डाइरेक्टली गएर फ्युज भइहाल्यो भने र डाइरेक्ट निस्क्यो भने र कुनै एन्जाइम र कुनै ट्रान्सपोर्टर छैन भने चाहिँ यसले आफ्नो कामै गर्न सक्दैन। त्यही भएर जहाँ यो बन्छ नि रेडी हुन्छ त्यति बेला लिभरलाई सिग्नल जान्छ र लिभरले पनि के गर्छ एउटा ग्लोबुलिन बनाउँछ, एउटा क्यारियर बनाउँछ। लिभरलाई चाहिँ यो पर्टिकुलर एन्जाइम क्यारी गर्नलाई हैन लिभरले हेल्प गरेर आउँछ। त्यही भएर लिभरले चाहिँ के गर्छ भने एउटा टिबिजी भनेर के भनेर टिबिजी भनेर थाइरोइड या थाइरोक्सिन बाइन्डिङ ग्लोबुलिन भनेर एउटा के बनाउँछ त्यसले, यसले ट्रान्सपोर्ट जस्तै एउटा प्रोटिन बनाएर दिन्छ। अनि त्यसले चाहिँ लिभरको चाहिँ यो एन्जाइम चाहिँ यसले गएर के गर्छ त T3 सँग। अब यहाँ हेर्नु के भयो, यहाँ पर्टिकुलर बन्यो अनि त्यसपछि यो भेसाइकल्स भयो, यो भेसाइकल गएर फेरि यहाँबाट फ्युज हुन्छ र के हुन्छ नि यो कन्टेन्टहरू ब्लडमा निस्किन्छन्। यसलाई के भन्यो त हामीले एक्जोसाइटोसिस भन्यो। ठिक छ, यो एक्जोसाइटोसिस भयो। एक्जोसाइटोसिस भइसकेपछि जो यहाँ T3 T4 निस्केको छ त्यो T3 T4 सँग बाइन्ड गर्नलाई के आउँछ यो टिबिजी आउँछ। कहाँबाट? लिभरबाट। यो सम्झिनु है टिबिजी कहाँबाट आउँछ, जुन थाइरोइड यो थाइरोक्सिन बाइन्डिङ ग्लोबुलिन कहाँ बन्छ भनेर सोध्यो भने लिभर भन्नुपर्छ है। यसले चाहिँ यहाँ फलिकल भित्र बन्दैन। अनि यो टिबिजी आउँछ त्यहाँ चाहिँ T3 T4 के गर्छ, T3 र T4 के गर्छ बाइन्ड गर्छ र यसको जुन टार्गेट साइट छ जहाँ चाहिँ यसले काम गर्नुपर्ने, किन हर्मोन हामीलाई थाहा छ हर्मोन्सहरू के हुन्छन् हैन कस्तो एन्डोक्राइन वाला पर्टिकुलर फङ्सन वाला जुन हर्मोन्सहरू हुन्छन् डक्टलेस हुन्छन्, उनीहरूको पर्टिकुलर डक्ट हुँदैन, ब्लडमा जान्छ। ब्लडमा गएर चाहिँ जुन ठाउँ छ त्यो ठाउँमा गएर जसको रिसेप्टर हुन्छ जुन टार्गेट साइट हुन्छ त्यो टार्गेट साइटमाथि काम गर्छ। त यसलाई क्यारी गर्नलाई या ब्लडमा चाहिँ यसलाई लग्नलाई, किनभने यो कस्तो छ त यो वाटर सल्युबल हुँदैन हैन, अलिकति लिपिड सल्युबल खालको हुन्छ। त्यही भएर यसलाई क्यारी गर्नलाई चाहिँ एउटा क्यारियर चाहिन्छ। त्यो क्यारियर थाइरोइड बाइन्डिङ ग्लोबुलिन भनेर कसले थाइरोक्सिन बाइन्डिङ ग्लोबुलिन कसले बनाएर दियो, लिभरले। त्यो आयो T3 T4 सँग बाइन्ड गर्यो र यसको टार्गेट साइट छ त्यहाँ गएर यसलाई पुर्याइदिन्छ। त यो ओभरअल जुन कुराहरू छन्
हामीले हेऱ्यौँ ओभरअल सबै कुरालाई चाहिँ एकचोटि छोटकरीमा चाहिँ समराइज गरौँ, एउटा लिस्ट बनाएर यो थाइरोइड हर्मोनको जुन सिन्थेसिस भइरहेको थियो, यो थाइरोइड हर्मोनको सिन्थेसिसहरू चाहिँ कहाँ कहाँ कसरी कसरी भइरहेको थियो भनेर एउटा लिस्ट छ है। त्यो लिस्टलाई चाहिँ हामीले एकचोटि छुट्याउँछौँ। सबभन्दा के हुन्छ, पहिला टिआरएच जुन कहाँबाट निस्किन्थ्यो, यो प्याराभेन्ट्रिकुलर न्युक्लियस अफ द हाइपोथ्यालेमसबाट निस्किरहेको थियो, त्यो टिआरएचको के हुन्छ, रिलिज हुन्छ। यो टिआरएचको रिलिज भएपछि यो कहाँ गएर बाइन्ड गर्छ, बाइन्ड्स टु थाइरोट्रोप्स। थाइरोट्रोप्स कहाँ, एन्टेरियर पिट्युटरीमा। ठिक छ, एन्टेरियर पिट्युटरीमा बाइन्ड गरेपछि बाइन्ड कहाँ कहाँ केले रिलिज गर्छ, यसले टिएसएच रिलिज गर्छ हैन, टिएसएच रिलिज्ड बाई थाइरोट्रोप्स। र यो थाइरोट्रोप्स फेरि रिलिज, यसले चाहिँ टिएसएच रिलिज गर्ने बित्तिकै यो टिएसएच ले के गर्छ, गएर बाइन्ड गर्छ त्यहाँ। त टिएसएच बाइन्ड्स टु हैन रिसेप्टर अन थाइरोइड फलिकल। कस्तो खालको रिसेप्टर चाहिँ, एक्स्ट्रा सेलुलर रिसेप्टर चाहिँ बाहिर छ है, थाइरोइड फलिकलको रिसेप्टर माथि बाइन्ड गर्यो। यो थाइरोइड फलिकलको रिसेप्टर माथि बाइन्ड गरेपछि के हुन्छ, जी स्टिमुलेटरी प्रोटिन जुन हुन्छ, जी स्टिमुलेटरी प्रोटिनको के हुन्छ, एक्टिभेसन हुन्छ, एक्टिभेट भयो है। जी स्टिमुलेटरी प्रोटिन एक्टिभेट भयो, त्यसपछि यसले के गरायो त, जी स्टिमुलेटरी प्रोटिनले एक्टिभेसन हुने बित्तिकै जो एफेक्टर एन्जाइम जुन हुन्छ एडिनाइलेट साइक्लेज, त्यसलाई एक्टिभेट गर्छ। त एडिनाइलेट साइक्लेजको के भयो, एक्टिभेसन भयो। त्यसपछि यसले एटीपी बाट साइक्लिक एमपी बनायो, साइक्लिक एमपी बाट प्रोटिन काइनेज ए बनायो र यसले फोस्फोराइलेसन गर्यो कसको, ट्रान्सलेसन फ्याक्टरको। त फोस्फोराइलेसन अफ के त, ट्रान्सलेसन फ्याक्टर। अब ट्रान्सलेसन फ्याक्टर गरिसकेपछि ट्रान्सलेसन हुन्छ हैन, अनि ट्रान्सक्रिप्सन हुन्छ, अनि त्यसपछि के भन्छ त, यो तपाईको थाइरोग्लोबुलिन बन्छ। त मैले डाइरेक्ट के भन्थे, प्रोडक्सन अफ थाइरोग्लोबुलिन, प्रोडक्सन अफ थाइरोग्लोबुलिन। ठिक छ। अब यो थाइरोग्लोबुलिनको प्रोडक्सनहरु सबै त्यहाँसम्म चाहिँ बन्यो। अब के गर्छन् त, आयोडिन भित्र छिर्छ, आयोडिनको इन्टेक भयो। अब आयोडिन अपटेक, आयोडिन अपटेक हैन, आयोडिन अपटेक भयो। सर्टमा बताइदिएँ मैले, डाइरेक्ट आयोडिन अपटेक भयो। आयोडिन अपटेक भइसकेपछि के हुन्छ, फेरि अर्को काम, अब चाहिँ एकदम इम्पोर्टेन्ट वाला कुराहरू है। 10 नम्बरमा आयोडिन अपटेक भयो। पहिला त आयोडिन अक्सिडेसन हुन्छ, आयोडिन अक्सिडेसन। त्यसपछि 11 नम्बरमा के भयो, आयोडिनेसन भयो, आयोडिनेसन। आयोडिन गएर बस्यो के माथि, थाइरोइड ग्लोबुलिन माथि हैन। त्यसपछि 12 नम्बरमा कपलिङ भयो, कपलिङ भयो। यो तीनटै काम कसले गराउँछ, टिपिओ ले, टिपिओ थाइरोइड पेरोक्सिडेजले यो तीनटै काम गराउँछ। आयोडिनेसन, आयोडिनको अक्सिडेसन, आयोडिनेसन र कपलिङ तीनटै गरायो। अब कपलिङ भइसकेपछि के हुने भयो त, फेरि यो सेल जुन के हुन्छ, यो पर्टिकुलर जुन थाइरोइड ग्लोबुलिन बनाएको छ त्यो फेरि के हुन्छ, थाइरोइड फलिकल भित्र छिर्छ। अनि 13 नम्बरमा हैन के हुन्छ, त्यसलाई एन्डोसाइटोसिस भनिन्छ, एन्डोसाइटोसिस। त्यसपछि भित्र काम भइरहेछ। अब अर्को के भयो त, लाइसोजोमलले के गर्छ, ट्रिमिङ गर्छ, लाइसोजोम हैन मा चाहिँ लाइसोजोमले गएर ट्रिमिङ गर्यो। अब के बन्यो, T3 T4 बन्यो। अनि लास्टको 15 नम्बरको स्टेपमा के भयो त, फेरि एक्जोसाइटोसिस, एक्जोसाइटोसिस प्लस यो थाइरोइड, यो थाइरोक्सिन बाइन्डिङ ग्लोबुलिन ल्याएर यसलाई बाइन्ड गर्यो, यसलाई डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा पुर्यायो। यो स्टेप चाहिँ सम्झिनु है। टिआरएच को रिलिज, टिआरएच थाइरोटोस प्याराभेन्ट्रिकुलर न्युक्लियसबाट टिआरएच रिलिज भयो। यो पोर्टल सिस्टमबाट चाहिँ हाइपोफाइजियल जुन हाइपोथैलेमस पोर्टल सिस्टम चाहिँ यहाँबाट त्यसको थ्रु थाइरोट्रोप्समा आयो। एन्टेरियर पिट्युटरीमा जुन भएको थाइरोट्रोप्स छन्, यो थाइरोट्रोप्स माथि चाहिँ यो टिआरएच ले काम गर्छ। अनि यसले चाहिँ टिएसएच रिलिज गर्छ। थाइरोइड स्टिमुलेटिङ हर्मोनले गएर यहाँ बाइन्ड गर्छ एक्स्ट्रासेलुलर तपाईको रिसेप्टरसँग। यो रिसेप्टरले चाहिँ जुन जी स्टिमुलेटरी प्रोटिन छ त्यसलाई एक्टिभेट गर्छ।
किनभने यो जीडीपी को फर्ममा इनएक्टिभमा हुन्छ, जीटीपी सँग बाइन्ड गरेर एक्टिभ हुन्छ, यसले गर्दा एफेक्टर एन्जाइम जसलाई एडिनाइलेट साइक्लेज भन्छ त्यसलाई एक्टिभेट गर्छ, जसले गर्दा एटीपी बाट साइक्लिक एएमपी मा कन्भर्ट हुन्छ। साइक्लिक एएमपी चाहिँ प्रोटिन काइनेज ए मा कन्भर्ट हुन्छ। यो प्रोटिन काइनेज ए ले चाहिँ ट्रान्सलेसन फ्याक्टरलाई फोस्फोराइलेट गर्छ। अब फोस्फोराइलेसन भएपछि ट्रान्सलेसन फ्याक्टरले गएर ट्रान्सलेसन गराउँछ अनि एमआरए बनाउँछ। एमआरएनए बाट ट्रान्सक्रिप्सन भएर प्रोटिन बन्छ। यो जुन प्रोटिन छ त्यसको नाम के हो? थाइरोग्लोबुलिन हो। यो थाइरोग्लोबुलिनको प्याकेज गोल्गी एपेरेटसले गरेर यसलाई के गरिदिन्छ? भित्र कोलोइडतिर हालिदिन्छ अनि कोलोइडमा चाहिँ सारा यो कामहरू हैन। अब यहाँ यति काम भइसकेपछि आयोडिनको कुरा आउँछ। आयोडिन भित्र छिर्छ अनि त्यसपछि चाहिँ यो सबै कामहरू चाहिँ थाइरोइड पेरोक्सिडेजले मेजरली आयोडिनको अक्सिडेसन, आयोडिनेसन, त्यसपछि कपलिङ गराएर त्यसको ट्रिमिङ हुन्छ लाइसोसोमल एन्जाइम्सले र त्यसले एक्जोसाइटोसिस गराएर चाहिँ ओभरअल जुन टार्गेट अर्गन छ, जुन टार्गेट साइट छ त्यहाँ गएर यसको काम गराउँछ। यसलाई चाहिँ सर रिभाइज गर्नु होला। र यो जुन पर्टिकुलर एन्जाइम छ, यो पर्टिकुलर जुन हर्मोन छ, त्यो हर्मोनले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरुमा पनि यसको असर देखाइरहन्छ। त्यसको कुरा चाहिँ अलि डिटेल फिजियोलोजी र त्यसको प्याथोफिजियोलोजी र त्यसको ट्रिटमेन्टको कुरा चाहिँ हामी अब नेक्स्ट लेक्चरहरुमा गर्नेछौँ।